नमस्कार, यो हो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। संविधान जारी भएको 5 वर्ष पूरा भए पनि संविधान अनुकूलका कानुनी व्यवस्था परिमार्जनले अझै पूर्णता पाएको छैन। सोही मध्ये एक हो नागरिकता विधेयक। 2075 साउन 22 गतेदेखि नागरिकता ऐन संशोधन विधेयक प्रतिनिधि सभामा विचाराधीन छ। 14 महिनादेखि विचाराधीन विधेयक प्रतिनिधि सभाको समितिमा अहिले पनि दफावार छलफलकै क्रममा छ। संविधानको व्यवस्था अनुसार मौजुदा ऐन परिमार्जनमा ल्याइएको विधेयकका केही विषयमा सहमति नहुँदा अगाडि बढेको छैन। लामो समयपछि मंगलबार बसेको संसदीय समितिले सवालमा विदेशी बुहारीलाई 7 वर्षपछि मात्रै अंगीकृत नागरिकता दिने प्रस्ताव अघि सारेको थियो, तर कांग्रेसले पुरानै व्यवस्था हुनुपर्ने भन्दै अड्को थापेको छ। उता समितिका आधारमा नै अघि बढ्ने सरकारको योजनाका कारण आज फेरि सरकारले 5 दिनको समय मागेको छ। यो बीचमा सहमति जुट्ने सरकारको अपेक्षा छ, तर समितिको छैन। 2 वर्षदेखि यही सहमति खोज्ने हुँदा संविधानले किटान गरेका नागरिक हक प्रचलनमा समस्या पर्दै आएको छ। अब प्राइम टाइम न्यूजका हेडलाइन्स। नागरिकता विधेयकमाथि आज पनि जुटेन सहमति। पुरानै व्यवस्था कायम गर्नुपर्ने कांग्रेसको अडान। राजनीतिक सहमति जुटाउन सरकारले माग्यो 5 दिनको समय। कोरोना संक्रमण अहिलेसम्मकै उच्च, 586 संक्रमित थपिएसँगै संख्या 7000 नाग्यो। संक्रमण देखेर मृत्यु हुनेको संख्या 20 पुग्यो। मृत्यु हुनेको संख्या 20 पुगेको छ। निजी सवारी साधन चल्दा सवारी नहुनेलाई शास्ति। सार्वजनिक सवारी साधन पनि चलाउन माग। सरकारको निर्देशिका अनुसार चलाउन नसक्ने यातायात व्यवसायीको अडान। इमर्जेन्सी परेको बेला चाहिँ यता पाउन गाह्रो। निशान छाप परिवर्तन गर्न संविधान संशोधन गरेपछि नेपालसँग तत्काल वार्ता नगर्ने भारतीय रणनीति। एपीजी प्रतिवेदन पनि नबुझ्ने। जबसम्म समस्या समाधान हुँदैन तबसम्मलाई त्यो कुरालाई कुर्नुपर्छ जस्तो लाग्छ। र भारत चीनबीच लद्दाखमा देखिएको तनाव कम गर्ने सहमति। संयमता अपनाउन दुवैलाई राष्ट्रसङ्घको अपिल। हामी निरन्तर न्यूजमा छौं। नागरिकता विधेयकमा 5 दिनभित्र सहमति कायम गर्न संसदीय समितिले सरकारलाई निर्देशन दिएको छ। आज बसेको प्रतिनिधि सभाको राज्य व्यवस्था समितिको बैठकमा गृह मन्त्रालयले नागरिकता विधेयकमा समितिले गरेको प्रस्तावमा सबैको समर्थन जुटाउन समय मागेसँगै समितिले 5 दिनभित्र सहमति कायम गर्न भनेको हो। आज बसेको समितिको बैठकमा पछिल्लो पटक नेपाली पुरुषसँग विवाह गर्ने महिलाले त्यसको 7 वर्षपछि मात्र नागरिकता पाउने प्रस्तावमा छलफल भएको थियो। उक्त छलफलमा कांग्रेसले पुरानै व्यवस्थालाई मान्ने जनाएसँगै प्रस्तावमा सहमति हुन सकेन। छलफलमा गृहमन्त्री रामबहादुर थापाले नागरिकताको विषय संवेदनशील भएकाले सहमतिमा टुङ्ग्याउन समय आवश्यक रहेको बताउनु भएको छ। गृहमन्त्रीले समय माग गरेपछि नागरिकता विधेयकको छलफल पुनः लम्बिएको हो। एउटा राजनीतिक तहमा पनि यो प्रयत्न यो 24 घण्टाको बीचमा भयो र यसमा प्रमुख प्रतिपक्ष लगायत अरू राजनीतिक दलका प्रतिनिधिहरूले पनि चाहिँ अब यसलाई सहमतिमै टुङ्ग्याउँ भन्ने आग्रह चाहिँ गर्नुभयो। बैठकमा अन्य सांसदहरूले समेत विधेयकमा राजनीतिक सहमतिको विकल्प नरहेको बताएका थिए। सामाजिक अप्ठ्याराहरू र अन्य अप्ठ्याराहरू उपस्थित हुने विषय हुन्छ, त्यसकारण यसलाई सबैको सहमतिले जाने कुराले तपाईहरुले राख्नुपर्छ भन्ने कुरा भएको छ। समितिमा पेश भएको प्रस्तावमा गृह मन्त्रालयले विधेयकमा समावेश गर्न यसअघि नै
नेपाली नागरिकसँग विवाह गरेकी महिलाले नेपालमा लगातार स्थायी बसोबास भएको 7 वर्षपछि मात्रै अङ्गीकृत नागरिकता पाउने बताएका थिए। त्यसका लागि विवाह दर्ता गरी स्थानीय रूपमा बसोबास गरेको सम्बन्धित वडा कार्यालयको सिफारिस, आफूले विदेशी राष्ट्रियता जनाउने कुनै प्रमाणपत्र, नागरिकता नलिएको भए सोको प्रमाणपत्र र त्यस्तो प्रमाणपत्र नागरिकता लिएको भए परित्याग गर्ने कारबाही चलाएको प्रमाणसहित निवेदन दिनुपर्नेछ। अङ्गीकृत नागरिकता नपाएसम्म आर्थिक, सामाजिक तथा सांस्कृतिक अधिकार उपभोग गर्न पाउने गरी नेपाली नागरिकता सरहको स्थायी आवासीय अनुमति पत्र दिन सकिने प्रस्ताव पनि मन्त्रालयले गरेको छ। नागरिकता ऐन 2063लाई संशोधन गर्न बनेको विधेयक संसदको राज्य व्यवस्था समितिमा 2 वर्षदेखि विचार दिन्छ। 2075 साल साउन 22 गते प्रतिनिधि सभामा दर्ता भएको विधेयकमा सोही वर्ष भदौ 5 गतेबाट समितिमा छलफलको क्रममा छ। नेपालमा कोरोना भाइरसको संक्रमणबाट मृत्यु हुनेको संख्या 20 पुगेको छ। आज स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा आयोजित नियमित प्रेस ब्रिफिङमा बाँकीको नेपालगञ्ज मेडिकल कलेजमा उपचारको क्रममा मृत्यु भएकी महिलामा कोरोना संक्रमण पुष्टि भएको हो। बैजनाथ गाउँपालिका 6 की 46 वर्षीय महिलाको नेपालगञ्ज मेडिकल कलेज तथा शिक्षण अस्पताल कोहलपुरको आइसियुमा सोमबार साँझ 6:30 बजेतिर मृत्यु भएको थियो। ती महिलाको मंगलबार साँझ कोरोना रिपोर्ट पोजिटिभ आएको बताइएको छ। उनी निमोनियाले पीडित थिइन्। स्वास्थ्य गम्भीर हुँदै गएपछि जेठ 30 गते उनलाई अस्पताल भर्ना गरिएको थियो। बाँकेमा कोरोना भाइरसबाट मृत्यु हुने उनी दोस्रो व्यक्ति हुन्। यसअघि 4 जेठमा बाँकेको नरैनापुर गाउँपालिका 5 का 25 वर्षीय युवकको कोरोनाका कारण मृत्यु भएको थियो। नेपालगञ्ज मेडिकल कलेज शिक्षण अस्पताल कोहलपुरमा 2077 जेठ 30 गते मृगौला सम्बन्धी समस्या कारणले भर्ना भएको, मिति 77 असार 1 गते कोभिड परीक्षणका लागि स्वाब सङ्कलन गरी भेरी अस्पतालको प्रयोगशालामा परीक्षण गर्न पठाइएको र प्रयोगशाला परीक्षणको नतिजा नआउँदै मिति 77 असार 1 गते साँझ 6 बजे नेपालगञ्ज मेडिकल कलेज शिक्षण अस्पताल कोहलपुरमा मृत्यु भएको छ। मिति 77 असार 2 गते प्रयोगशाला परीक्षणको नतिजामा निजको कोभिड पोजिटिभ पुष्टि भएको छ र मृत्यु हुनेको संख्या 20 पुगेको छ। यस्तै नेपालमा कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या 7,000 नागेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 24 घण्टामा 586 जना नयाँ संक्रमित थपिएसँगै संक्रमितको संख्या 7,177 पुगेको हो। मन्त्रालयका अनुसार बीपी कोइराला स्वास्थ्य प्रतिष्ठान धरानमा गरिएको परीक्षणमा उदयपुरका 4 जना, सिरहाका 1 जनामा संक्रमण पुष्टि भएको छ। विराटनगर प्रयोगशालामा झापाका 2 जना, मोरङका 9 जनामा संक्रमण पुष्टि भएको छ। यस्तै जनकपुर प्रादेशिक अस्पतालमा भएको परीक्षणमा धनुषाका 4 जना, महोत्तरीका 5 जना, बाराका 7 जना, रौतहटका 11 जनामा संक्रमण पुष्टि भएको छ। नारायणी अस्पताल वीरगञ्जमा महोत्तरीका 6 जनामा संक्रमण पुष्टि भएको छ। यस्तै कास्की प्रयोगशालामा भएको परीक्षणमा पर्वतका 3 जना, पूर्व नवलपरासीका 17 जनामा संक्रमण पुष्टि भएको छ। यस्तै सेती प्रादेशिक अस्पतालमा कञ्चनपुरका 7 जनामा पुष्टि भएको छ। यस्तै भेरी अञ्चल अस्पताल प्रयोगशालामा बाँकेका 1 जना, बर्दियाका 31 जनामा संक्रमण पुष्टि भएको छ। रूपन्देही अस्पतालको परीक्षणमा गुल्मीका 26 जना, प्युठानका 20 जना, रूपन्देहीका 4 जना, अर्घखाँचीका 9 जनामा संक्रमण देखिएको छ। राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान दाङका 8 जना, सल्यानका 25 जनामा नयाँ संक्रमण देखिएको छ। यस्तै जनस्वास्थ्य प्रयोगशाला टेकुमा कपिलवस्तुका 10 जना, महोत्तरीका 189 जना, रौतहटका 39 जना, रूपन्देहीका 3 जना, सर्लाहीका 6 जना, प्युठानका 18 जनामा संक्रमण पुष्टि भएको छ। धुलीखेल अस्पतालमा धनुषाका 22 जनामा, रौतहटका 77 जनामा संक्रमण पुष्टि भएको छ। शिक्षण अस्पतालमा कैलालीमा 1 जनामा संक्रमण पुष्टि भएको छ। यस्तै सुर्खेत प्रयोगशालामा सुर्खेतका 2 जनामा, दैलेखका 2 जनामा संक्रमण पुष्टि भएको छ।
यस्तै कर्णालीमा भएको परीक्षणमा कालीकोटका 14 जनामा संक्रमण पुष्टि भएको छ। यस्तै हालसम्म 1,25,798 जना क्वारेन्टाइनमा रहेका छन् भने आइसोलेसनमा 5,990 जना रहेका छन्। यस्तै आज 9 जना निको भएर घर फर्केसँगै डिस्चार्ज हुनेको संख्या 1,167 पुगेको छ। मन्त्रालयका अनुसार मुलुकभर 1,49,772 जनाको PCR र RDTबाट 2,33,543 जनाको परीक्षण भएको छ। 14 दिन क्वारेन्टाइनमा बसेर घर फर्किएका बर्दियाका 22 जनामा कोरोना पोजिटिभ आएपछि स्थानीय त्रसित बनेका छन्। बडैयाताल गाउँपालिकाका 22 जना भारतबाट आएर क्वारेन्टाइनमा बसेको 14 दिनपछि स्वास्थ्य परीक्षण RDT रिपोर्ट नेगेटिभ आएपछि घर गएका थिए। तर घर फर्किएको 6 दिनपछि PCR रिपोर्ट पोजिटिभ आएसँगै गाउँ त्रसित बनेको हो। दर्शकहरू, बर्दिया जिल्लामा बुधबार थप 31 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। 31 जना मध्ये 26 जना बडैयाताल गाउँपालिका वडा नम्बर 1 र 2 मा बसोबास गर्ने स्थानीय बासिन्दाहरू हुन्। उनीहरू केही दिन अघि मात्र भारतका विभिन्न शहरहरूबाट बडैयाताल गाउँपालिकामा आएर विभिन्न क्वारेन्टाइनहरूमा बस्दै आइरहेका थिए। स्थानीय सरकारका प्रमुखहरू सबै मिलेर चाहिँ PCR गर्नुपर्छ भनेर हिजो मात्रै चाहिँ बुटोल गएर आउनु भएको छ र अब पनि हामीले चाहिँ यो PCRलाई चाहिँ अगाडि बढाउनको लागि आज मात्रै बडैयाताल गाउँपालिकाका अध्यक्ष आदरणीय श्री लालबहादुर श्रेष्ठ जिल्लामा गएर हाम्रो पालिकामा सबैको चाहिँ अबदेखि चाहिँ PCR गर्नको लागि उहाँले पनि जोरदार रूपमा चाहिँ त्यहाँ आवाज उठाउनु भएको छ र बडैयाताल गाउँपालिकामा आगामी दिनदेखि हामी स्थानीय तहले के गर्नुपर्ने थियो हामी पनि तयार छौँ। अनि उहाँहरूलाई चाहिँ हाम्रो चाहिँ आइसोलेसनमा ल्याउने व्यवस्था गरेका छौँ र चाहिँ अब भोलिका दिनमा अब चाहिँ RDT भरपर्दो रहेछ भन्ने कुराहरू हामीले महसुस गरेको छ। अब चाहिँ यो RDTमा हामीले चाहिँ पहल नगरिकन विशेष गरेर हाम्रो चाहिँ आफ्नो पहलमा अब चाहिँ जति पनि सङ्क्रमित क्वारेन्टाइनमा रहनु भएको छ उहाँहरूलाई चाहिँ PCR टेस्ट गरेर मात्रै घर पठाउने भन्ने हाम्रो त्यो अवधारणा छ। र हाम्रो बडैयाताल गाउँपालिकामा चाहिँ शारदा नारी क्याम्पसमा चाहिँ आइसोलेसन पहिला पूर्व हाम्रो चाहिँ 25वटा बेडहरू थियो र अहिले पनि थप हामीले चाहिँ 30वटा बेडको व्यवस्था गरेका छौँ। त्यही हामीले लगाएर राख्ने व्यवस्था गरेका छौँ। सरकारले कहीँ न कहीँ आफ्नो नियमलाई कडा बनाउनुको साटो फितलो बनाएको उनीहरूको भनाइ छ। RDT परीक्षणले मात्र कोरोना संक्रमण पुष्टि नहुने भएपछि अहिले बडैयाताल गाउँपालिकाका स्थानीयहरू त्रसित बनेका छन्। तर पनि गाउँपालिकाले भयभीत नहुन बडैयाताल गाउँपालिकाका स्थानीयहरूलाई अनुरोध गरेको छ। न्युज 24 टेलिभिजनका लागि ज्योतिपन्थी, बर्दिया। सरकारले पहिलो चरणमा लकडाउन अनलक गर्दा निजी सवारी साधन सञ्चालन भएका छन्। त्यससँगै विभिन्न कार्यालय पनि खुल्ला हुन थालेको छ। तर आफ्नै साधन नभएका मानिसलाई भने सार्वजनिक सवारी साधन सञ्चालन नहुँदा समस्या हुन थालेको छ। उता संक्रमणको जोखिम कम गरी सार्वजनिक सवारी साधन सञ्चालन गर्ने बारे यातायात व्यवस्था विभागले कार्यविधि तयार पारेको भए पनि यातायात व्यवसायीले भने कार्यविधिमा बसेर सवारी साधन चलाउँदा खर्च नउठ्ने भन्दै कार्यविधि अस्वीकार गर्दै आएका छन्। सरकारले लकडाउन खुकुलो पारेपछि विभिन्न सरकारी कार्यालयहरू र विभिन्न पसलहरू पनि खुलेका छन्। तर अत्यावश्यक कामको लागि मानिसलाई एक ठाउँबाट अर्को ठाउँमा जान भने सवारी साधनहरू नचल्दा अप्ठ्यारो परेको छ। सरकारले लकडाउन खुकुलो पारे भन्यो, अब तपाईँ यताउता जानलाई गाडी पाइरहेको छैन, कतिको गाह्रो भयो? होइन, अब गाह्रो त स्टुडेन्ट हो होइन, अब कलेजहरू सबै बन्द नै छ, अब घरमै बसेर अलि पढ्ने होइन, अनि त्यस्तै छ। तर इमर्जेन्सी परेको बेला चाहिँ गाडी पाउन गाह्रो, गाडी नहुँदाखेरि अब महँगो भाडा तिरेर एम्बुलेन्सहरूमा जानुपर्ने अवस्था छ कि त्यो चाहिँ अलि गाह्रै छ। संक्रमण मध्यनजर गर्दै आवश्यक सतर्कता अपनाएर आधा मात्र यात्रु बोके सञ्चालन खर्च पनि नउठ्ने व्यवसायीहरू बताउँछन्। सोसियल डिस्टेन्स तयार गरिरहँदा मैले भने नि 50% मान्छे बोक्नु पर्यो। जस्तो 20 सिटे गाडीमा 10 जना मान्छे बोक्नु पर्यो नि। त्यो 10 जना बोकेर त्यसको लगानी चाहिँ बच्छ कि बच्दैन?
अनि मान्छे त्यो सेक्युरिटीको विषय के तपाईँ यात्रु चाहिँ गडाम गुडुम चढ्नुहुन्छ नि कसैको निधारमा पनि कोरोना लागेको छ भनेर त देखिएको त हुँदैन नि त्यसको सुरक्षा कसले गर्ने। निजी सवारी साधनहरूलाई पनि जोर र बिजोर गरेर एक दिन जोर र अर्को दिन बिजोर भनेर चलाउन दिएको छ र एउटा मोटरसाइकलमा पनि 2 जना बस्न दिएको छैन। यसले गर्दा जसलाई भेहिकल चलाउन आउँदैन उनीहरू पनि एक ठाउँबाट अर्को ठाउँमा यात्रा गर्न सकिरहेका छैनन् र हिँडेरै लामो दूरीको यात्रा समेत हिँडेरै गरिरहेका छन्। अत्यावश्यक कामको लागि एक ठाउँबाट अर्को ठाउँमा जान पनि हिँडेरै जानुपर्ने अवस्था छ। सरकारले लकडाउन खुकुलो पारिरहँदा सार्वजनिक सवारी साधनलाई पनि चल्न दिने र सतर्कता अपनाएर केही दिनमा चल्न सक्ने वातावरण बनाउने भनेर चाहिँ छलफल गरिरहेको बताएको छ। सार्वजनिक यातायातलाई पनि सञ्चालन गर्नुपर्छ भन्ने हिसाबले छलफल चलिरहेको सन्दर्भमा हामीले यो बिचमा यातायात व्यवसायी र मजदुर सङ्घ सङ्गठनहरूसँग चाहिँ हामीले छलफल पनि गरिरहेका छौँ र नेपाल सरकारले सार्वजनिक यातायातलाई सञ्चालन गर्ने भनिसकेपछि जुन दिन भन्छ र त्योभन्दा अगाडि नै हामीले हाम्रा सवारी साधनहरूलाई पनि चुस्त राख्नुपर्ने र ड्राइभरहरूलाई पनि यो कोरोनाको प्रभावको रोकथाम र सङ्क्रमणलाई कसरी न्यूनीकरण गर्न सकिन्छ भन्ने सन्दर्भमा परिचालित सुसूचित गर्नुपर्ने। चालकहरूलाई चाहिँ कतिको अप्ठ्यारो छ उनीहरूको जिन्दगी चलाउन? जिन्दगी त उनीहरूको त बिचरा साह्रै गाह्रो छ नि उनीहरूलाई त। यहाँ जाऊ यहाँ बस्नु पऱ्यो 2-3 दिन आएर बस्नुपर्छ पहिला दैनिक गुड्नु पाउँदैन। अब आएको यहाँ 4-5 दिन बस्न पैसा सिद्धिन्छन् खान्छन्। लकडाउन खुकुलो पारिसकेको अवस्थामा अब सरकारले सार्वजनिक सवारी साधनलाई पनि व्यवस्थित गरेर सञ्चालन गर्न आवश्यक छ। मानिसहरूलाई अत्यावश्यक कामको लागि एक ठाउँबाट अर्को ठाउँमा जान पनि समस्या परिरहेको छ भने जुन सार्वजनिक सवारी साधनमा काम गर्ने मजदुरहरूको दैनिकी पनि दयनीय बन्दै गएको छ। क्यामेरामा MK श्रेष्ठका साथ रिया भण्डारी, काठमाडौँ। सरकारले लकडाउन खुकुलो बनाएसँगै सरकारी कार्यालयहरू पनि खुलेका छन्, तर सधैँ भिडभाड हुने मालपोत कार्यालयमा सेवाग्राहीको चाप भने छैन। सार्वजनिक सवारी साधन नचल्दा र संक्रमण फैलिने त्रासको कारण सेवाग्राहीको चाप कम हुँदा सेवाग्राहीलाई सेवा लिन सजिलो भएको छ। सरकारले लकडाउनलाई केही खुकुलो गर्दै सरकारी कार्यालयहरू पनि सञ्चालनमा ल्याउने भनेको छ। सरकारी कार्यालय सञ्चालनमा ल्याउँदा सुरक्षाको उपायहरू अपनाउन र 2 शिफ्टमा कार्यालय सञ्चालन गर्न भनेको छ। यति बेला हामी दिल्ली बजारमा रहेको मालपोत कार्यालयमा पुगेका छौँ। मालपोत कार्यालयमा सेवाग्राहीलाई कसरी सेवा प्रदान गरिँदैछ, त्यसै गरी कोरोना सङ्क्रमणको जोखिमलाई कम गर्न यहाँ के कस्ता सुरक्षाको उपायहरू अवलम्बन गरिएका छन् त। सुरक्षाको अपनाउनु पर्थ्यो। जुन नेपाल सरकारले भने WHO को जुन छ एउटा मान्यता त्यो बमोजिम 2 मिटर दूरी कायम गरेर के छ भने पालो पालो गरेर टोकन सिस्टम गरेर मान्छेलाई के छ भने भिडभाड नगरिकन पालो पालो गर्दै जुन काम गर्नु भनेको थियो, जुन WHO को जुन मापदण्ड र नेपाल सरकार जुन कायम गरेको छ यो गरेर गर्नु। अहिले कोरोना महामारी छ, यो फैलिन सक्छ। पहिलाको भन्दा चाहिँ अलिकति सजिलो भएको छ अहिले, किनभने मान्छेहरू कम भएर हुनसक्छ। मान्छेहरूलाई डर त्रास छ अझ पनि यो कोरोनाले गर्दाखेरि, त्यही भएर मान्छे आइसकेका छैनन्। हाम्रो पनि थाहा थिएन, हिजोबाट मात्रै थाहा भयो कि यहाँ खोल्यो भन्ने कुरा थाहा भएर चाहिँ आयौँ। उहाँ त्यही पनि यहाँ जाँदाखेरि उहाँले ज्वरो मापन गरेर सबै गरेर चाहिँ यहाँको चाहिँ गोलो गोलो धर्का कोरेर त्यसमै बसाएर मात्रै पठाउनुहुन्छ। सरकारले 2 चरणमा सरकारी कार्यालयहरू खोल्ने निर्णय गरेसँगै मालपोत कार्यालय दिल्ली बजारले सेवाग्राहीलाई कसरी सेवा दिइरहेको छ त। प्रवेश गर्ने ढोकैतिर चाहिँ त्यो साबुन पानीले हात धुने पानीको व्यवस्था गरेका छौँ। अनि सेनिटाइज चाहिँ हातमा लगाउने त्यो पनि व्यवस्था गरेका छौँ। अनि त्यो हामीले चाहिँ त्यो ज्वरो नाप्ने यन्त्र पनि हामी त्यो गेटमै राखेका छौँ। त्यो गरेर हामीले चाहिँ विभिन्न चाहिँ गोलो बनाएर 2-2 मिटर सामाजिक दूरीमा गोलो गोलो राखेर क्रमशः आउने अनि उताबाट आउने यताबाट जाने। मालपोत कार्यालय दिल्ली बजारमा भिडभाड नदेखिए पनि कतिपय सरकारी कार्यालय तथा बजारमा भिडभाड देखिन थालिसकेको छ। लकडाउन खुकुलो भए पनि कोरोनाको सङ्क्रमण रोकिएको छैन, बरु झन्
थपिँदै गएको छ। त्यसैले थप सतर्क र सुरक्षाको उपाय अपनाउन जरुरी छ। क्यामेरामा MK श्रेष्ठको साथमा प्रशान्त ठाकुर, काठमाडौँ। नेपालले आफ्नो भूमि लिम्पियाधुरा, लिपुलेख, कालापानी समेटेर जारी गरेको नयाँ नक्साको विरोध गर्दै आएको भारतले तत्काल वार्ताका लागि अस्वीकार गरेको छ। भारतीय विदेश मन्त्रालय संविधान संशोधन प्रस्ताव पारित भएसँगै वार्ताको समाधान खोज्ने समझदारीको उल्लङ्घन भएको जनाएको थियो। उता भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी पनि वार्ताको पक्षमा नरहेको बताएसँगै सीमा विवाद तत्काल नसुल्झिने भएको छ। एक रिपोर्ट। भारतले गत वर्ष एकतर्फी नक्सा जारी गरेपछि नेपालले आफ्नो भूमि अतिक्रमण गरेको जनाउँदै विरोध गर्यो। परराष्ट्र मन्त्रालयले विज्ञप्ति निकालेर नक्सा भारतले जारी गरेको अस्वीकार्य भन्यो र सचिव स्तरीय वार्ताको प्रस्ताव राख्यो। भारतले खण्डन वक्तव्य निकाल्ने बाहेक वार्ताको पहल गरेन। नेपालले यसबीचमा नोभेम्बर र जनवरीमा गरेर 2 पटक औपचारिक पत्र नै पठाएर वार्ताको पुरा आह्वान गर्यो। तर भारतले विदेश सचिवमा नयाँ व्यक्ति आएको र विषय बुझ्न समय लाग्ने भन्दै वार्तालाई टार्यो। यसैबीचमा कोरोना भाइरस महामारीको दुवै देशमा फैलिएर लकडाउनको अवस्था आएपछि सचिव स्तरीय वार्ता हुन सकेन। त्यसपछि पुनः लिपुलेखसम्म भारतले सडक उद्घाटन गरेसँगै नेपालले आफ्नो पूर्ण नक्सा जारी गर्यो। त्यसपछि निशान छाप। भारतसँग वार्ता हुनेमा प्रधानमन्त्री र मन्त्री दृढ रहे पनि भारतीय सञ्चार माध्यमका अनुसार भारत तत्काल वार्ता गर्ने सोचमा नभएको देखिएको छ। 4 दिन अघि अर्थात् 12 जुनमा भारतीय प्रधानमन्त्री निवासमा भएको क्याबिनेट कमिटी अन सेक्युरिटी CCM बैठकमा अहिलेको अवस्थामा सीमाका विषयमा नेपालसँग वार्ता गर्नुको अर्थ नभएको निष्कर्ष निकालेको बुझिएको छ। CCM बैठकमा अहिलेको अवस्थामा नेपालको संविधान संशोधनको कदममा कुनै प्रतिक्रिया दिनु आवश्यक नभएको र द्विपक्षीय वार्ता कमिटी तय पनि नगर्ने निर्णय भएको सञ्चार माध्यमले जनाएका छन्। तर कूटनीतिक मामिलाका जानकार भने भारतले वार्ताबाट भाग्न नपाउने बताउँछन्। साथै सबै मुलुकसँग सीमा विवादमा फँसेको भारत नेपालसँगको सम्बन्धमा दरार आउने गरी भारतीय सञ्चार माध्यमले भने जस्तै वार्तामा नबस्ने रणनीति लिन नसक्ने बताउँछन्। भारत जहिले पनि यो समस्या चाहिँ जब दुई देशको सम्बन्ध सामान्य हुन्छन्, नर्मल हुन्छ, त्यस्तो बेला गर्ने भनेका छन्। दोस्रो चाहिँ अहिले भारत चाहिँ चीनतिर चाहिँ अलि अल्झेका छन्। दुईटाको बोर्डरमा समस्या परेको छ। त्यसैले अहिले चाहिँ नेपालको कुरालाई अलि थाती राख्दै पछिले राख्दै अहिले चाहिँ चीन ठुलो चासोको रूपमा उत्पन्न भएको। त्यसैले मलाई लाग्छ जसरी भारतीय मिडियाले भनेका छन् कि नेपालसँग वार्ता गर्दैन भने त्यो होइन होला, त्यो पछि सारेको होला। किनभने जब समस्या समाधान हुन्छ चीनतिरको, त्यसपछि नेपालसँग नि वार्ताको माहौल बनेपछि उनीहरू अगाडि बढ्छन् होला। भारतीय सञ्चार माध्यम आजतकका अनुसार नेपालका तर्फबाट EPG प्रतिवेदन बुझ्नका लागि लगातार माग हुँदै आए पनि कुनै पनि हालतमा EPG प्रतिवेदन भारतले नबुझ्ने भएको बताइएको छ। उता भारतको अधिकांश ध्यान अहिले चीनसँगको सीमा विवादमा केन्द्रित छ। यस्तो अवस्थामा नेपालले पनि केही समय पर्ख र हेरको स्थितिमा रहनुपर्ने कूटनीतिक जानकार बताउँछन्। तर वार्ताको पहल भने निरन्तर राख्नुपर्ने उनीहरूको भनाइ छ। नेपालले पनि अहिले जब दुई ठुलो छिमेकी आफूमा अल्झिरहेको छन्, त्यस्तो बेला चाहिँ यो कुरालाई अगाडि बढाउँदा झन् हामीलाई नकारात्मक असर पर्छ। किनभने अहिलेको सिचुएसनमा चाहिँ हामी वार्ता गर्ने सिचुएसनमा छैनौँ। यो चाहिँ दुई देशले चाहिँ सम्बन्ध शान्त भएको बेला राम्रो माहौलमा गर्ने कुरा हो। त्यसैले मलाई लाग्छ कि नेपाल पनि अलिकति जबसम्म समस्या समाधान हुँदैन तबसम्मलाई यो कुरालाई कुर्नुपर्छ जस्तो लाग्छ। तर संविधान संशोधन पश्चात भारत केन्द्र सरकारका मन्त्री सेना प्रमुखको बोली फेरिएको छ। वार्ताबाटै समाधान खोज्नुपर्ने बताइरहँदा भारत तत्काल वार्ता नै नगर्ने पक्षमा रहेको भन्ने भारतीय सञ्चार माध्यमको भनाइमा त्यति सत्यता नरहेको देखिन्छ। तर यसले के प्रश्न पार्छ भने भारतको पछिल्लो समय अन्य मुलुकसँग बढ्दो द्वन्द्वका कारण नेपाललाई संविधान संशोधन गरे जस्तै भूमि फिर्ता ल्याउनका लागि सहज भने छैन। तर कोसिस भने जारी राख्नुपर्नेछ। सशस्त्र प्रहरी महानिरीक्षक आइजिपी शैलेन्द्र खनालले सीमा क्षेत्रका नागरिकलाई सुरक्षाको प्रत्याभूति दिलाउनै बताउनु भएको छ। आज दार्चुला सदरमुकाम खलङ्गामा निर्माण भएको सशस्त्र प्रहरी बल नेपाल नम्बर 50 गुल्म
हेडक्वार्टर दार्चुलाको भवनको उद्घाटन गर्दै खनालले 12 महिना सुरक्षा चौकीले गस्ती र सुरक्षा दिने बताउनु भएको हो। उहाँले सरकारले दिएको सुरक्षाको जिम्मालाई मध्यनजर गर्दै सीमा रक्षा गर्न सशस्त्र तयार रहेको समेत दोहोर्याउनुभयो। उहाँले सीमित स्रोत साधनका बीच सशस्त्र प्रहरीले आफ्नो जिम्मेवारी निर्वाह गरिरहेको बताउँदै खलङ्गामा रहेको गुल्मलाई गणको रूपमा परिवर्तन गर्ने प्रतिबद्धता समेत जनाउनुभयो। यस्तै लेकमनको लाली, मालिकार्जुनको जोलबिजी र ब्यासको दुम्लिङमा बोर्डर आउटपोस्ट राख्ने सशस्त्रको तयारी रहेको छ। गुल्मलाई अपडेट गरेर गण बनाउने र बिस्तारै दार्चुला जिल्लाको जुन 193 किलोमिटर छ विभिन्न ठाउँहरूमा हामीले बिओपीहरू स्थापना गर्दै गएर दार्चुलाका सम्पूर्ण जिल्लावासीहरूलाई एउटा सुरक्षाको प्रत्याभूति दिने, उहाँहरूलाई आफू सुरक्षित भएको महसुस गराउने र गाउँबाट विभिन्न ठाउँमा जानुभएका सम्पूर्ण बुवाआमा दाजुभाइ दिदीबहिनी पुनः आफ्ना गाउँमा फर्केर एउटा सुरक्षित वातावरणमा काम गर्न सक्ने वातावरण चाहिँ सिर्जना गर्न हामीले पहल गरेका छौँ र त्यही पहल अनुसार चाहिँ यसलाई हामी अगाडि बढाउँदैछौँ। सशस्त्र प्रहरीले दार्चुलामा भारतसँग सीमा जोडिएका 125 किलोमिटर र चीनसँग सीमा जोडिएको 20 किलोमिटर क्षेत्र सीमा निगरानी गरिरहेको छ। अहिले पनि सीमामा बस्ने नागरिक सन्तुष्ट रहेको भन्दै थप स्रोत र साधनले भ्याएसम्म सशस्त्र प्रहरी परिचालन गर्ने तयारी गरिएको छ। सरकारले भ्यासमा सशस्त्र प्रहरीको गुल्मा स्थापनाको लागि भवन निर्माण गर्न 11 करोड बजेट विनियोजन गरेको छ। यस्तै आइजिपी खनालसँग प्रधान सेनापति पूर्णचन्द्र थापा पनि दार्चुला पुग्नु भएको थियो। हामीसँग न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर न्युजमा छौं। प्रमुख प्रतिपक्ष दल नेपाली कांग्रेसले प्रतिनिधि सभामा ध्यान आकर्षण प्रस्ताव दर्ता गराएको छ। संसदीय दलका प्रमुख सचेतक बालकृष्ण खान, सचेतक पुष्पा भूषाल र सांसद गगन थापाले कोरोना नियन्त्रण र रोकथाममा सरकार स्वास्थ्य मन्त्री जिम्मेवार र गम्भीर नदेखिएको भन्दै ध्यान आकर्षण प्रस्ताव दर्ता गराएका हुन्। सरकारलाई संसदले समय समयमा गराएको ध्यान आकर्षण र निर्देशिका बावजुद जुन ढङ्गले, जुन संवेदनशीलताका साथ सरकारले संक्रमण रोकथाम र नियन्त्रणका लागि आवश्यक तयारी नगरेको कांग्रेसको ठहर छ। साथै पटक पटक सदनमा गरिएको ध्यान आकर्षणमा सरकार जिम्मेवारी बन्नुपर्ने समेत कांग्रेसको सुझाव छ। कोरोनापछि नागरिकका स्वास्थ्यमा सङ्कट आउन लागे पनि सरकारले प्रभावकारी अग्रसरता नलिएको भन्दै कांग्रेसले अब संसदले नै सरकारलाई मार्गनिर्देशन गर्नुपर्ने बताएको छ। हाल संक्रमण नियन्त्रणका सन्दर्भमा स्वास्थ्य क्षेत्रसँग सम्बन्धित विषयहरूमा सरकारको तर्फबाट गरेका काम र तयारीका सम्बन्धमा सदनलाई स्पष्ट पार्न पनि प्रस्तावमा उल्लेख गरिएको छ। विराटनगर स्थित जिल्ला प्रशासन कार्यालय मोरङमा अन्य जिल्ला जानको लागि सवारी पास लिनेहरूको भिड लाग्न थालेको छ। जिल्लामा चल्ने सवारी साधनलाई जोर बिजोर प्रणालीबाट चल्न दिएपछि बाहिर जिल्ला जाने सवारीहरूले अनिवार्य पास लिनुपर्ने भएपछि जिल्ला प्रशासन कार्यालय मोरङमा पास लिने भिड लाग्ने गरेको हो। असार 1 गतेदेखि सरकारी कार्यालयहरू खुल्न थालेपछि विराटनगर स्थित जिल्ला प्रशासन कार्यालयमा बाहिर अरू जिल्ला जाने मान्छेहरूको पास लिने मान्छेहरूको चाहिँ एकदमै भिड बढ्न थालेको छ। जिल्ला प्रशासन कार्यालयबाट दैनिक 50 जना काठमाडौँ जाने मात्रै मान्छेहरूको सिफारिस आउने गरेको, निवेदन पर्ने गरेको र अन्य जिल्लाहरूमा पनि त्यतिकै निवेदनहरू परेको भनेर जिल्ला प्रशासन कार्यालयले जानकारी दिएको छ। उपत्यकामा कर्मचारी लगायतको व्यक्तिहरूको जाने चाहिँ लकडाउनमा परेका थुप्रै व्यक्तिहरू चाहिँ उपत्यका जान खोजेकोले चाहिँ के छ भन्दाखेरि उपत्यका जानेको चाप चाहिँ एकदमै धेरै बढेको अवस्था छ। अहिले दैनिक हेऱ्यो भने हामी कहाँ आवेदन 50 जनाको हारारीमा दिँदाखेरि हामीले दैनिक 15 देखि 25 सम्मको हारारीमा पास हुँदा चाहिँ हामीले दिइरहेछौँ काठमाडौँ उपत्यका प्रवेश गर्ने मात्रै।
जिल्ला प्रशासन कार्यालयले बिहान 8 बजेदेखि बेलुका 6 बजेसम्म सेवा दिने भनिए तापनि पासको चाहिँ भिड बिहानदेखि नै हुने भएकाले बिहान 8 बजेदेखि नै पास दिने गरेको र सम्बन्धित स्थानीय निकायहरूबाट जुन सिफारिस भएर आएका हुन्छन् उनीहरूको हकमा चाहिँ अलिकति चाँडै पास बनाउन सजिलो हुने र जसको सिफारिस भएर आएको हुँदैन उनीहरूलाई चाहिँ अलिकति पास दिनलाई ढिलो हुने गरेको जानकारी दिएको छ। 2 दिन भयो अहिलेसम्म पास भएको छैन हैन। यहाँबाट चाहिँ इमेल गरेर पठाएको हुन्छ काठमाडौँमा फोन गर्दाखेरि इमेल यहाँबाट पुगेकै छैन भन्नुहुन्छ। 2 दिनदेखि आइरहेको छ। विभिन्न जिल्ला जाने र उपत्यका जानको लागि पास लिन आउनेहरूले भने 2-3 दिनसम्म धाउँदा पनि पास नपाएको र जरुरी काम हुँदाखेरि पनि पास दिन ढिलो गरेकाले गर्दाखेरि धेरै दिन धाउनु परेको भनेर गुनासो गरेका छन्। न्युज 24 टेलिभिजनका लागि तारा आचार्य, विराटनगर। इलाम नगरपालिकाका 2वटा ओडामा खानेपानीको समस्या समाधान हुने भएको छ। 13 वर्षपछि आयोजनाको काम तीव्र गतिमा अघि बढेपछि पानीको समस्या समाधान हुने भएको हो। इलाम बरबोटेको मान्द्रेनी खानेपानी आयोजनाको काम अहिले लगभग 18 किलोमिटर लामो मेन पाइपलाइनको काम सकिएको छ। एक रिपोर्ट। खानेपानी आयोजनाको 85 किलोमिटर लामो वितरण लाइनको काम धमाधम भइरहेको छ। इलाम नगरपालिका 4 र 5 का लगभग 2700 घर परिवारका लागि ल्याइएको खानेपानी आयोजनामा 22 करोडभन्दा बढी लगानी गरिएको छ। अहिलेसम्म आयोजनाको 65% काम सकिएको र यो वर्षभित्र उपभोक्ताको धारामा पानी पुर्याउने सङ्घीय खानेपानी तथा ढल व्यवस्थापन आयोजनाले जनाएको छ। हुन त 64 सालदेखि नै सुरु भएर पनि अब विगतमा त्यस्ता के तलमाथि भयो होलान्। त्यो गर्दाखेरि अहिले तत्काल चाहिँ हाराहारी 65% काम चाहिँ 65 देखि 70 सम्म चाहिँ काम सम्पन्न भइसकेको छ। जसमा तपाईँको ट्याङ्कीहरू जम्मा आरसीसी ट्याङ्की टाढा बन्न बाँकी छ, जम्मा 13वटा ट्याङ्कीमा, जसमा 8वटा ट्याङ्की फेरो छ, 5000 आरसीसी हो। अब जम्मा 4टा ट्याङ्कीको टेन्डर हुन बाँकी छ। अब मेन लाइन गति सबै मेन लाइन सब ट्रान्समिसन लाइन सबैको पाइपहरू खरिद भएर अहिले धमाधम खर्नीपुर्ने काम भइरहेछ। जसमा वितरण लाइन तपाईँको 80 देखि 85 किलोमिटर हाराहारी छ। खानेपानी आयोजनाको मुख्य पाइपलाइन लामो भएकाले र अर्को गाउँपालिकाबाट ल्याउनु परेकाले ढिलाइ भएको बताइएको छ। यस्तै विभिन्न सरकारी कागजपत्र मिलाउन समय लागेको आयोजनाको भनाइ छ। यो चाहिँ विशेष गरेर तपाईँको चाहिँ अब खानेपानी डिभिजन कार्यालय थियो पहिले, अनि त्यसले चाहिँ तपाईँको धेरै क्षेत्र हेर्नु पर्थ्यो र पुरानो योजनाहरू चाहिँ सक्दै जानुपर्ने, नयाँ योजनालाई चाहिँ निरन्तरता मात्रै दिनुपर्ने कारणले गर्दाखेरि हाम्रो चाहिँ अलिकति बजेट कम हुँदै थियो, कम आयो। त्यसैले हामीले चाहिँ अब यो लामो समयसम्म चाहिँ रहनु पर्यो। लामो समयदेखि बरबोटेवासीले खानेपानीको समस्या बेहोर्दै आएकाले विक्रम सम्वत 2074 सालमा सर्वेक्षण गरेको र उपभोक्ताको लागत उठाउँदा 990 घर परिवारबाट 1000 को दरले उठाएर आयोजनाको काम सुरु भएको थियो। खानेपानी आयोजना सञ्चालनमा आउँदासम्ममा 3000 उपभोक्ता पुग्ने र ढिलै भए पनि खानेपानी आएकोमा खुसी लागेको स्थानीयले बताएका छन्। 2060 सालदेखि खोजी गर्ने क्रममा यहाँभन्दा धेरै माथिको भागमा पानीको मुहान फेला पार्नुभयो साथीहरूले। अनि त्यही पानीलाई बढाउँदै लाने क्रममा 2064 सालमा यो हाम्रो पहिलेको बरबोटे गाविस जतिबाट चक्रकोश प्रत्येक घर अर्थात् एउटा धारो बराबर 1000 को दरले सङ्कलन गरेर अनि यो काम थालेको हो। हुन त इलामको बरबोटेमा खानेपानीको स्रोतको अभाव देखिँदैन, तर स्थानीय स्रोतको संरक्षण नहुनु र भएका स्रोतबाट अन्य ठाउँमा खानेपानी वितरण भएकाले समस्या भएको हो। इलामबाट टिभी जर्नलिस्ट विनय तिमिल सिन्हाको रिपोर्ट। लकडाउनका कारण स्याङ्जाका किसानहरू सुन्तला खेतीप्रति आकर्षित बनेका छन्। लकडाउनले गर्दा बाहिर निस्किन नपाएपछि घरमै फुर्सदिला बनेपछि स्याङ्जाका किसानहरू सुन्तला खेतीमा होमिएका हुन्। यति बेला हामी स्याङ्जाको भिरकोट नगरपालिका 7 स्थित बिन्दवासिनी अर्गानिक एग्रो भिलेजमा छौँ र यहाँ तपाईँले चाहिँ पृष्ठभूमिमा देख्न सक्नुहुन्छ। यहाँ विभिन्न प्रजातिका सुन्तलाहरू हामीले यो पृष्ठभूमिमा देख्न पाइरहेका छौँ। कलमी, बिजु र अस्ट्रेलियन प्रजातिका सुन्तला बिरुवा उत्पादन हुने यस ठाउँमा लकडाउन बढेसँगै बिरुवाको माग अत्यन्तै धेरै आएका छन्। 10,000 बिरुवा रहेको यस ठाउँमा अहिले करिब उहाँसँग मात्रै करिब 15,000 को बिरुवा माग आएको उहाँले बताउनु भएको छ। गत वर्ष हामीले 27,000 सुन्तलाको बेर्ना वितरण गरेको हो भने यसपालि
हामीले हाम्रो यो सुपरजोन क्षेत्रभित्र रहेका नर्सरीहरूबाट 31,000 सुन्तलाका बेर्नाहरू हामीसँग छन् भने नपुग बेर्नाहरू हामीले धनकुटाबाट ल्याउने प्रयासमा छौँ, सम्पर्क भइरहेको छ। अहिले झन्डै 90,000 सुन्तलाका बिरुवाहरूको माग आएको छ। यसमा हामीले जम्मा स्याङ्जा सुन्तला सुपरजोन क्षेत्रभित्र झन्डै 30,000 गुणस्तरीय कलमी बिरुवाहरू उत्पादन गरिरहेको अवस्था छ र हामीले यति धेरै माग हुँदाहुँदै पनि किसानहरूलाई अहिले मागे जति बिरुवाहरू उपलब्ध गराउन नसकिने अवस्था चाहिँ आएको छ। वर्षौँदेखि बाँझो रहेको भूमिको उनीहरूले सदुपयोग गर्नको निम्ति अब यो हाम्रो स्याङ्जा जिल्ला सुन्तलाको क्षेत्र र सुपरजोन पनि स्याङ्जाको सुन्तला सुपरजोन पनि भएको कारणले गर्दाखेरि अधिकांश किसानहरूले अब खाडल खन्नी र त्यो बेर्ना लगाउनको लागि तयारी अवस्थामा छन्। गत वर्षको भन्दा झन्डै माग पनि डबल छ र बिरुवाको स्रोत चाहिँ हामीसँग अब व्यवस्थित नर्सरीहरूको स्रोत चाहिँ कम छ र बिरुवाको मागको आधारमा चाहिँ अब धेरै नै मागहरू छन्। लकडाउन बढेसँगै कृषकको सङ्ख्या पनि वृद्धि हुने अवस्थामा छ र स्याङ्जा आफैमा सुन्तलाको उर्वर भूमि भइसकेपछि यहाँका कृषकहरू अन्य खेतीभन्दा सुन्तलामा रुचि जगाउने स्वाभाविक कुरा पनि हो। लकडाउनको अवस्थामा आम स्याङ्जावासीहरूले सुन्तला लगाउन रुचि राखिरहेका छन् र यी बिरुवाहरू माग भएअनुसार परिपूर्ति गर्ने हो भने र ती बिरुवाले राम्रो फल दिने हो भने आगामी वर्षमा 5 अरबको सुन्तला नबिक्ला भन्न सकिन्न। स्याङ्जा भिरकोट 7 स्थित बिन्दवासिनी एग्रो फर्म प्रालीबाट माधव गैरे स्याङ्जाको रिपोर्ट। अब बिजनेस न्यूज। सोमबार विद्युत नियमन आयोगले पत्रकार सम्मेलनको आयोजना गरी नयाँ विद्युत महसुल दर तोकिएको जानकारी गराएको छ। समितिको 57औं बैठकले 2077 असार महिनादेखि विद्युत खपतमा लागू हुने गरी नयाँ विद्युत महसुल तोकेको हो। नयाँ विद्युत महसुल दर तोकिएसँगै आयोगले व्यावसायिक क्षेत्रका लागि यसअघि प्रयोगमा रहेको डेडिकेटेड र ट्रङ्क लाइनको प्रावधान पनि हटाएको छ। आयोगले दिएको जानकारी अनुसार नयाँ विद्युत महसुल असार महिनादेखि नै लागू हुने गरी तय भएको आयोगले जनाएको छ। आयोगको मिति 77-3-1 मा बसेको बैठकले 2077 असार महिनादेखिको विद्युत खपतमा लागू हुने गरी उपभोक्ता महसुल दर निर्धारण गरेको छ। नेपाल विद्युत प्राधिकरणले गत मङ्सिरमा नयाँ विद्युत महसुल दर तोक्नका लागि आयोग प्रस्ताव पठाएको थियो। प्राधिकरणको सोही प्रस्तावका आधारमा आयोगले विस्तृत अध्ययन गरी नयाँ विद्युत महसुल दर तोकिएको आयोगले जनाएको छ। इनर्जी शुल्कको हकमा गरेको 5 एम्पियरको लाइनबाट मासिक 10 किलोवाट घण्टा अथवा किलोवाट आवरको युनिट सम्म विद्युत खपत गर्ने गरिब तथा न्यून आय भएका उपभोक्ताका लागि इनर्जी शुल्क नलाग्ने गरी निर्णय गरिएको छ। हालसम्म विद्युत प्राधिकरणले डेडिकेटेड तथा ट्रङ्क लाइनको माध्यमबाट जडान गरिएका औद्योगिक, व्यापारिक तथा गैर व्यापारिक उपभोक्तालाई 65% सम्म अतिरिक्त शुल्क लिइरहेकोमा यसलाई पूर्ण रूपले हटाइएको छ। 2069 साल असार 9 गते नेपाल विद्युत प्राधिकरणले पहिलो पटक डेडिकेटेड लाइनबाट विद्युत सेवा पाउन सक्ने प्रावधान सहितको व्यवस्था सञ्चालक समितिबाट पारित गरेको थियो। तर केही उद्योगहरूले डेडिकेटेड र ट्रङ्क लाइनबाट आफूहरूले विद्युत प्रयोग नगरेको भन्दै त्यस किसिमको शुल्क तिर्न नसकिने बताउँदै आएका छन्। लोड सेडिङ नभएको अवस्थामा डेडिकेटेड र ट्रङ्क लाइनको प्रावधान राखिनु जायज नभएकाले यसलाई हटाउनु पर्ने व्यवसायहरूको माग रहँदै आएको छ। हामीसँग न्युजहरू अझै बाँकी छन्। अहिलेलाई ब्रेक। हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज। अखिल नेपाल फुटबल सङ्घ इन्फाले वरिष्ठ उपाध्यक्ष पङ्कज विक्रम नेङवाङ र सदस्य दावा लामाको जिम्मेवारी खोसेको छ। इन्फाले संस्थाको पदपूर्ति समिति र सदस्य समन्वयन समितिका संयोजकहरूको भूमिकामा रहेका नेङवाङ र फुटसल कमिटीका संयोजक रहेका दावा लामालाई बाहिर राख्दै जिम्मेवारी हेरफेर गरेको हो। अध्यक्ष कर्मा छिरिङ शेर्पाले उपाध्यक्ष शिक्षित पराजुलीलाई पदपूर्ति कमिटीको जिम्मेवारी दिएका हुन् भने
उपाध्यक्ष वीरबहादुर खड्कालाई सदस्य संस्था समन्वय समितिको प्रमुख बनाएका हुन्। यस्तै एन्फाको कार्य समितिका सदस्य रत्नकुमार श्रेष्ठलाई फुटसल कमिटीले कोअर्डिनेटरको जिम्मा दिएको छ। यसअघि यसमा दावा लामा थिए। नेङवाङ र लामाले पछिल्लो समय एन्फा नेतृत्व विरुद्ध फरक मत राख्दै आएका थिए। नेतृत्वलाई असहयोग गर्दै आएका दुवैजनालाई समितिबाट बाहिर राख्दै एन्फाले समितिमा नयाँ नेतृत्व तोकेको हो। एन्फा अध्यक्ष कर्माले पाएको अधिकारको प्रयोग गरेर उनीहरूको जिम्मेवारीमा हेरफेर गरेको हो। अब अनुला महर्जनको साथमा फटाफट न्यूज। नेपालमा कोरोनाबाट बाँकेकी 46 वर्षीय महिलाको मृत्यु भएसँगै संख्या 20 पुग्यो। संक्रमितको संख्या 7,000 नाग्यो। नागरिकता विधेयकमा 5 दिनभित्र सहमति कायम गर्न संसदीय समितिको सरकारलाई निर्देशन। अंगीकृत नागरिकता विवादमा कांग्रेसको पुरानै अडान। आईओएमको रिक्त डीन पदका लागि 3 जनाको नाम सिफारिस। प्रधानमन्त्रीकी निजी चिकित्सक दिव्या सिंह पनि समावेश। भारत र चीनका सेनाबीच सीमामा भिडन्त। 20 भारतीय सैनिकको मृत्यु। छुट्टीमा नेपाल आएका गोर्खा सैनिकलाई बोलाइयो। प्रधान सेनापति थापा र सशस्त्रका आईजीपी खनाल कालापानीमा। छारुङको बीओपी र सेनाको अस्थायी बेसको निरीक्षण। मालपोत कार्यालय दिल्ली बजारका मालपोत अधिकृत लगायत 6 जना घुस रकम सहित पक्राउ। सेवाग्राहीसँग 8,50,000 घुस लिइरहेको बेला नियन्त्रणमा लियो। काठमाडौँको टोखाबाट 6 केजी चरेस सहित 2 जना पक्राउ। म्याग्दीका 24 वर्षीय तुल प्रसाद भर्ती मगर र 44 वर्षीय नन्द प्रसाद रोका प्रहरी नियन्त्रणमा। म्याग्दीका विद्यालयद्वारा नयाँ शैक्षिक सत्रका लागि विद्यार्थीलाई पाठ्य पुस्तक वितरण सुरु। विद्यार्थीको उत्तीर्ण दरको तथ्याङ्कका आधारमा कक्षागत रूपमा पाठ्य पुस्तकको व्यवस्था। मंगलबार राति गएको पहिरोले ताप्लेजुङको फटाङलुङमा एउटा विद्यालय भवन बगायो। करिब 20 घरको मकै बाली समेत बगायो। पर्वतको दुर्लुङमा गएको पहिरोमा बेपत्ता 14 वर्षीय जेनिस बिकको शव फेला। 5 दिनपछि घरभन्दा तल चौतारी नजिक शव भेटियो। कैलालीको गोदावरीमा जीप र मोटरसाइकल ठोकिँदा 1 जनाको घटनास्थलमै मृत्यु हुनेमा मोटरसाइकल चालक कोटकेनी। दाङमा स्वाब संकलन कार्यमा खटिएकी स्वास्थ्यकर्मीलाई कोरोना संक्रमण। कोरोना पुष्टि भएसँगै उपचारको लागि आइसोलेसनमा भर्ना। गुण्डा नायके चक्रे मिलनको सम्पत्ति शुद्धिकरण मुद्दा सर्वोच्चमा सुरु। पुनरावेदनमा सुनवाई गर्दै दिए प्रत्याशी झिकाउने आदेश। भारतबाट फर्किने क्रममा मृत्यु भएका वीरेन्द्र यादवको परिवारलाई प्रदेश सरकारद्वारा 5 लाख सहयोग। भोकै रहेका उनको बेहोसीका कारण जटही नाकामै मृत्यु। बिजुलीको नयाँ महसुल तोकियो। घरयासी उपभोक्ताको न्यूनतम शुल्क 30 रुपैयाँ। डेडिकेटेड र ट्रङ्क लाइन हट्यो। नेपाल दूरसञ्चार प्राधिकरणद्वारा नेपालमा 5G भित्र्याउने तयारी। सम्भाव्यता अध्ययन गर्न बजेट विनियोजन। शेयर मार्केटका तत्कालीन अध्यक्ष योगेन्द्र श्रेष्ठ विरुद्ध सम्पत्ति शुद्धिकरण मुद्दा। 1 अर्ब 71 करोड बिगो दावी। मंगलबार सुनको मूल्य अहिलेसम्मकै उच्च। प्रति तोला 89,800 रुपैयाँ कायम। चाँदी भने प्रति तोला 930 रुपैयाँ। शानदार जित निकाल्दै बारियनले जित्यो लगातार 8औं पटक बुन्देसलिगाको लिग उपाधि। बर्डागा ब्रेमेनलाई 1-0 ले हरायो। विश्वभर 42,86,000 कोरोना संक्रमित। 4,46,000 को मृत्यु। अमेरिका सबैभन्दा धेरै प्रभावित। होन्डुरसका राष्ट्रपति जुआन ओर्लान्डो हर्नान्डेज कोरोना भाइरस संक्रमित। टेलिभिजन सम्बोधन गर्दै दिए जानकारी। ब्राजिलमा पछिल्लो 24 घण्टामा कोरोना भाइरसबाट संक्रमितहरूको संख्या 35,000 ले वृद्धि। संक्रमितहरूको संख्याको हिसाबले ब्राजिल अमेरिकापछि दोस्रो स्थानमा। भारतमा कोरोना भाइरसका कारण पछिल्लो 24 घण्टामा 2003 जनाको मृत्यु हुनेको संख्या अहिलेसम्मकै सर्वाधिक। संक्रमितको संख्या 3,54,000 नाग्यो। र लद्दाखमा भारत चीन बढ्दो तनावप्रति संयुक्त राष्ट्र संघको चासो। संयमता अपनाउन दुवैलाई अपिल। मृत्यु भएका सैनिकप्रति दुःख व्यक्त।
प्राइम टाइम न्यूज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। नागरिकता विधेयकमाथि आज पनि जुटेन सहमति। पुरानै व्यवस्था कायम गर्नुपर्ने कांग्रेसको अडान। राजनीतिक सहमति जुटाउन सरकारले माग्यो 5 दिनको समय। कोरोना संक्रमण अहिलेसम्मकै उच्च 586 संक्रमित थपिएसँगै संख्या 7000 नाग्यो। संक्रमण देखेर मृत्यु हुनेको संख्या 20 पुग्यो र मृत्यु हुनेको संख्या 20 पुगेको छ। निजी सवारी साधन चल्दा सवारी नहुनेलाई शास्ति। सार्वजनिक सवारी साधन पनि चलाउन माग। सरकारको निर्देशिका अनुसार चलाउन नसक्ने यातायात व्यवसायीको अडान। निशान छाप परिवर्तन गर्न संविधान संशोधन गरेपछि नेपालसँग तत्काल वार्ता नगर्ने भारतीय रणनीति। एपीजी प्रतिवेदन पनि नबुझ्ने। जबसम्म समस्या समाधान हुँदैन तबसम्मलाई त्यो कुरालाई कुर्नुपर्छ जस्तो लाग्छ। र भारत चीनबीच लद्दाखमा देखिएको तनाव कम गर्ने सहमति। संयमता अपनाउन दुवैलाई राष्ट्रसङ्घको अपिल। प्राइम टाइम न्यूज हरिलाई यति नै। जाँदा जाँदै गाली र तालीका लागि हाम्रो प्रश्न। विदेश स्थित नेपाली दूतावासहरूले नेपालीहरूलाई गरिरहेको सहयोग चित्तबुद्ध छ? स्रोतले भ्याएसम्म गरेका छन् ठिकै छ भन्नेले ताली र चित्तबुद्ध छैन भन्नेले गालीमा भोट गर्न सक्नुहुनेछ। थप न्यूजको लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्न नभुल्नुहोला। साथै तपाईले हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट न्यूज24 टेलिभिजनको हेल्प डेस्कमा कुनै समस्या र गुनासो छन् भने प्रत्यक्ष रूपमा सम्पर्क राख्न सक्नुहुनेछ। हामी निरन्तर न्यूजमा छौं। नमस्ते। कोरोनाले सिर्जना गरेको संकटमा पल पलका न्यूज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।